फरक फरक भिडियो हेर्नको लागि कालीदेवी मिडिया हाउसलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बाह्र छोरा तेरह नाति बुढ़ा धोक्रो काँधे माथि पनि हेर्यो जी आफूले नगरे सुख छैन। छोरालाई बेगर भनेको पटक्क मान्दैन बा तेरी आमा है बा कति त हैरान मात्र एक्लै म नि के लाउँछु के गर्नु त बा यस्तै चाहिँ। आमा है तपाईलाई एउटा कुरा थाहा छ? भोलि त गाउँपालिकाबाट वृद्ध भत्ता बाँड्दै छ नि त। किन थाहा नहुनु? चार चार महिना आउँछ भने त थाहा छैछ नि, तर भोलि नै दिन्छ रे। आमा है एउटा कुरा भनौँ। भन्न छोरी भन। के भन्न लाए? साउन महिना पनि लागिसक्यो, हजुरको बिदा भत्ताएपछि मलाई हरियो चिरा किन्नुहोस् है। भइहाल्छ नि, तिमी त मेरो प्यारी छोरी। अनि यो हातमा मेदी लाएर चट्टै यति यति चाहिँ हरिया चुरा लाएर ती राम्रो देखिन्छ होला है मेरो छोरी। यो आमा छोरीको के गफ भइरहेछ आज? के गफ हुनु नि प्रेमको बा? भोलि वृद्ध भत्ता बाँड्छ। ए मैले पनि सुनेको थिएँ पसल दिएर त्यस्तै कुरा। यसबाट त सरकारले बडो राम्रो काम गरेछ त प्रेमको आमा। हामी बुढाबुढीहरूलाई 1,000 वृद्ध भत्ता थपिदिएछन्। ए हो र प्रेमको बा, यसपालि त सरकारले कस्तो राम्रो काम गर्नुभएछ है। जय होस्। के को जय होस् नि आमा? यो पैसा त हामी सबै जनताले कर तिरेको पैसा हो, वृद्ध भत्ता सरकारको पैसा होइन नि। तिमीहरू पनि पढे लेखे छौ र जान्ने बुझ्ने भएको छौ त। हामी पढे लेखे छैनौँ क्या अरे, के थाहा हामीलाई? कति गन्थन मात्र गरिरहने प्रेमको आमा। आफूले भोक लाएर पेटमा मुसा त गरिसक्यो, खाना पाकेन। खाना त पाक्यो नि, प्रेम आउँछ र खाउँला भनेर यो भट्टासलकी टिपेर बसेको, यस बेलासम्म आएन। कहाँ गयो कहाँ? आमा भयो तिम्रो प्यारो छोरा आइपुग्यो, जाउँ खाना खाउँ। हेर छोरा, तिम्रो बिहे गर्ने उमेर पनि भइसक्यो, आखिर तिमी बिहे गर्न किन मान्दैनौ? अरू कुरा मलाई केही पनि थाहा छैन। मैले बेसीको गोले साइलाको छोरीसँग सबै कुरा मिलाइसकेका छौँ, त्यसैले तिमीले त्यो गोले साइलाको छोरीसँग बिहे गर्नुपर्छ। बुवा, म कुनै हालतमा उनी बिहे गर्न सक्दिनँ। यदि मैले बिहे गर्नु पर्यो भने हजुरहरूको खुसीको लागि मात्र पर्छ बुवा, नत्र मलाई बिहे गर्ने कर नगर्नुहोस्। बुवा, म बिहा गर्न सक्दिनँ। कहाँ बिहा गर्न सक्दिन भने छोरा? बिहा त तिमीले गर्नै पर्छ। हामीहरू बुढाबुढी भइसक्यौँ, हामीलाई पनि नाति नातिलाई खेलाउनु पर्छ। आमा, हाम्रो कुटुम्ब आफै उभिन सकेको छैन, अर्को छोरी लिएर कसरी पाल्ने? अनि हामी पाल्छौँ नि हाम्रो बुहारी। यत्रो सम्पत्ति छ, कसले खान्छ ल भन त? सम्पत्ति र पैसाले मात्र हुने भए यहाँ जे पनि हुन सक्थ्यो। यो सम्पत्ति र पैसा त आज हुन्छ भोलि हुँदैन। होइन भाई कि बेगर होइन भने विदेश जा 24 घण्टा नगर हिँडेर तँले खाना कहाँबाट आउँछ तपाईहरु जे गर्न भनेछ गर्नुस् म हिँडे ए बाबु खाना खान जान ए बाबु यो बुढो कति किचकिच गर्छ भने जासुको जास्ते कोलुङा भरे आइ हाल्छ जाऊ खाना खा दादा के भयो तपाईलाई ह त्यो पनि भयो छैन अनि मैले पुरानो घरतिर खोजे तपाईले यहाँ आएर बस्नुभयो दादा बाबा आमाले बिहे गर भनेर जिद्दी गर्नुस् गर्नुस् न त बिहे मलाई नि साथी हुन्छ बाबा आमालाई नि काममा सहयोग पुग्छ मैले कहिले बिहे गरौँला आफ्नो पाला कहिले आउन भनेर मैले बिहे गर भनेको म बिहे गर्दिन मैले त्यस्तो भन्न कहाँ खोजे होला दाइ नरिसाउनुस् न मेरो बिहे चाहिँ हैन बहिनी तिम्रो कन्यादान गरेर मात्र मेरो बिहे गर्ने सोच हजुरलाई एउटा बहिनी पनि बोझ भयो हैन छोरी मान्छे भयो चाहिँ एक दिन परेर जानै पर्छ नरो बहिनी संसारको रीति यस्तै हो होइन त्यसका दाजु भयो नि भेट्नु नै हुँदैन के जिस्काउँछ के जिस्काउँछ होइन फेरि के गर्छ भन्छ तैले यसको काम नै के नै छ बहिनीले रुवाको छ बसेको छ गाउँबाट लखरलखर घुमेको छ अर्काको छोराछोरीले कति प्रगति गरिसक्यो जिन्दगीमा प्रगति गर्न नसक्ने भयो नगर चाहिँ चुप लाग खाली मेरो छोरालाई के चीज गरेछ सम्झाएर भन्यो भने प्रेमले सम्झिदैन त कान्छा पनि आउँदैछ रे आज अघि भर्खर फोन गर्दैछ घर जाऊ ल बाबा अनि बाटा के गाह्रो सार त भएन नि मम्मी के पनि भएन ए प्रेमको बा यहाँ आउ त हाम्रो छोरा आछ ए बाबा ढोका एक भाग्य माने बाबा दाइ कोइ नि दाइको के कुर गर्छ बाबु गाउँ घुमेको छ हुने नहुने केटाहरुसँग संगत गरेका छ त्यही त हो नि घुम्नु गएको होला नि होइन तिमीलाई त्यो प्रेमलाई गाली लगाएर खाटै पर्दैन क्या हो अब गाली नगरे के गर्नु त खाली गाली खाने काम मात्र गर्छ छोरा भनेको विनय जस्तो हुनुपर्छ आज उसले राम्रोसँग पढेको कारणले गाउँमा मेरो कति इज्जत छ ल हेर पानी पनि आयो नि बितेन एकदम नै खाली किचकिच गरेछ आमा जाए है ल ल छिटो आइज रात नपार्नु नि गाउँभरि भुताले खाले पुरै हल्ला छ अहिले रात नपारै बाबु चुप आइज ए आमा पनि 21औं शताब्दी मुनि भूत प्रेतको कुरा हुन्छ भूतको त मलाई विश्वास छैन तपाई पनि अन्धा विश्वास कुरा गर्नुहुन्छ ए भगवान त धेरै पढेपछि त बुद्धि पनि कहाँ जाँदो त पनि त छिटो रात नपार्नु घरमा आफ ल ल लगाइ ल ल ल विनायक आएर पार्टी दिन्थ्यो अहिलेसम्म आइपुगेन आउँदै होला नि विनायक सामदी जाडरसी खाँदैन के को पार्टी दिन्छ हो हट तेरेको भाइ कहिलेकाहीँ त नपत्ताउँदो खला नि बोलाउँछ अरे के आउँछ होला नि के हो यस्तो होटलमा आएर चाट खाएर हुन्छ सर तपाईँलाई त बसी बसी तलमा आउँछ नि होइन मैले यतिकै तलब खाएको हो र यतिको तलब खानलाई मैले धेरै सङ्घर्ष गरेको छु धेरै दुःख गरेको छु धेरै मेहनत गरेको छु दिन प्रतिदिन महामारीले कति मान्छे मरिरहेछ तिमीहरुको चेक कहिले आउँछ ल ल मास्टर भयो भन्दैमा धेरै फुर्दै नलानी हुन्छ के गर्नुपर्छ हामीले थाहा सर बस्नु न बेयर लिनु हुन्छ कि तपाई हैन म तिमीहरुको बेयर मैले पढाएको विद्यार्थी कोही डाक्टर बने कोही इन्जिनियर बने कोही पाइलट बने कोही विद्वान भए तिमीहरु चाहिँ आज आएर जड्या ओ सागर रमाइलो भइरहेछ हैन त रमाइलो भइरहेछ हो जिन्दगीमा रमाइलो गर्नुपर्छ ए आउनु भयो ल बस्नु नि बस्नु विनायक दाइ के खानु हुन्छ अहा के नखाने भक्कर खाइरादो कति ढिलो आउनु भा त तपाई के गर्ने त अब गाउँ आएपछि सबै साथीहरुसँग भेट्नै परिहाल्यो अनि भेट्दा बेला ढिलो भयो तपाईहरुले चाहिँ अलिकति अब के भन्नु के भनेर मात्रै भेट्न आएको नत्र आउने थिएन रात पनि परिसक्यो म चाहिँ घर जान्छु होला हैन आजभोलि गाउँमा त भूत आइरहेछ नजानुस् यतै बस्नु न होइन मलाई यो भूत प्रेत भने मलाई कुनै पनि विश्वास छैन कि साथीहरुले धेरै रमाइलो भइछ ल मजा लाग्यो है भोलितिर भेटौँ ल एकछिन बस्यो हुन्छ ओहो हामी पनि जाउँ अब भूत आउँछ भनेछ ल जाउँ स्कूल भइसक्यो प्रेमको बा ए प्रेमको के भयो किन कराको हे तेरीका बिहानै घरबाट निस्केर हिँड्या छोरो अहिलेसम्म आएको छैन अनि फोन गर्न पर्दैन प्रेम कहाँ भयो प्रेम हजुर मलाई किन बोलाउनु भएको यता यहाँ त ल तिम्रो गाउँ छोरा मिलेर खुर्क खोल्न गयो होला त म लड्न जान्छु कति गर्नु छ यो दाइ लडी राख्नु भा रहेछ भाइ भाइ के भयो उठ न भाइ के भयो उठ न दादा के भयो उठ न दादा के भयो दादा उठ न के भयो हजुरलाई दादा कसरी हजुर यहाँ बिहोस हुनुभयो म साथीहरु भेटेर आउँदै थिएँ बाटो में एकजना विनायक बाबू तिमी माइला छोरा हैन हो काठमाडौँबाट कहिले आयो त हिजो अनि अंकल तपाईले मलाई कसरी चिन्नु भयो हेरा बाबू आफ्नै गाउँ ठाउँमा हुर्केको मान्छे नचिन्ने कुरा हुन्छ र आउ न बस्नु ए हुन्छ ओहो मैले त लाइटर ल्याउन बिर्सेछु बाबुसँग लाइटर छ छैन मसँग लाइटर म चुरोटै खाँदैन अङ्कल ओहो चुरोटै खानु पाएँ बाबु त काठमाडौँ कलेजमा चाहिँ साइकोलोजी पढ्ने मान्छे हजुर यो गाउँतिर चाहिँ भूत प्रेतपट्टिको चाहिँ बाबुलाई कतिको विश्वास छ हे अङ्कल पनि मलाई यो भूत प्रेत भनेमा कुनै पनि विश्वास छैन तपाईँलाई चाहिँ कस्तो लाग्छ हेर्नु न म पनि विश्वास त गर्दिनँ थिएँ तर यसो गाउँमा विचार गर्दाखेरि चाहिँ भूत प्रेत हुन्छ अरे भन्ने कुरा चाहिँ मलाई अहिले चाहिँ एकदमै विश्वास हुन थाल्छ बाटो काट्न पनि सजिलो हुन्छ दुईजना सँगै जाउँ न त ए ल हुन्छ ल आउनु आउनुसँग ल जाउँ अङ्कल तपाईँ किन जानु भएको नि केही काम थियो बाबु त्यहाँ आज बेसीमा रोपाइ थियो बेटी लगाएर अनिखेर हामी चाहिँ घर फर्केको रोपाइ चाहिँ कस्तो नि कता हराए मैले अङ्कल तपाईँ काले आमाको छोरा होइन आउनुभएको नि तपाई? कहाँबाट हुनु नि? तलतिर साथीलाई भेटेर आएको। राति राति यसरी हिँड्नु हुँदैन नि दाइ। गाउँ घरतिर भूत आउँछ होला चलिरहेछ। म त डराइ डराइ आइरहेको छु। साथी थिएन। तपाईलाई भेटेर मलाई खुसी लाग्यो। बहिनी मलाई भूत प्रेत बारे कुनै पनि विश्वास लाग्दैन। भूत आउँछ र? अहिलेसम्म मैले भूत देखेकै छैन। विश्वास नगरेर पनि के गर्ने दाइ? सबैले त्यस्तै भन्छ। खै के हो जाऊ दाइ। अब साथी पनि भयो। ल ल जाऊ। आमाले छिट्टै आऊ भने थियो साथी आसँग भेट्दै रात पर्यो। बहिनी त कहाँ पुगिरहेको? बहिनी के त होइन आज के भइरहेछ? बहिनी बहिनी कहाँ हो तिमी? खोइ बहिनी कहिले तिमी पछाडि हुन्छ कहिले अगाडि हुन्छ? होइन के भइरहेछ? होइन बहिनी कता हो? के भइरहेछ आज? के भइरहेछ आज मलाई? बहिनी कता? गाउँभरि आउँछ नजानु कताबाट आएको? तलतिरबाट। अङ्कल मैले तपाईँलाई त चिन्न सकेन नि। ल म भेम्बाहरू क्या भेम्बाहरू तिम्रो बाबाको म चिन्छु नि। बस न एकछिन बाबु। ए ल ल ल बुढो मान्छे साथी पनि थिएन म एक्लै थिएँ त्यही भएर बसेँ बाबु एकछिन आराम गरेर। अब यति राति तिमीलाई एक्लै हिँड्नु डर लाग्दैन? ए अङ्कल मलाई त त्यस्तो डर सर लाग्दैन। ओहो बाबु यो त खतरा च्यान डाँडा हो। त्यहाँ त किज गर्ने आउँछन् राके भूत आउँछन् राक्षस राक्षस लडाइँ गर्छन्। यहाँ एक्लै नहिँड बाबु। मलाई यो भूत प्रेतप्रति विश्वासै छैन के बाबु। मलाई त भूत प्रेतप्रति साह्रै विश्वास लाग्छ। तिमीलाई लाग्दैन? लाग्दैन अङ्कल। के भयो? एक्कासी दिवस भएछ मलाई थाहा छैन। तिनीहरू त अस्ति नै महामारीमा मरिसकेको मान्छे हो नि। तिनीहरू त भूत हो नि त। मेरो भाइलाई धन्न केही भएन। भो हुने आउने भन्दै थिए मैले जानु पर्दैन भनेर फर्काइदिएँ। तिनीहरू त भूत हो नि त। ए बहिनी पनि 21औं शताब्दीमा भूत प्रेत हुन्छ र? हुन्छ नि भूत। आमाले भनेको उनीहरू मरेपछि क्रिया नपाएर आत्मा भएर हिँडेको हो। तिनीहरू भूत होइन। भूत हुँदा पनि हुँदैन छँदा पनि छैन। यो अन्धविश्वास कुरा गर्दै नगर। हुन्छ दाइ जाऊ।